नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौँ यो हप्ताका समाचारका मुख्य शीर्षकतर्फ। बारा र पर्साका हावाहुरी पीडितलाई एनआरएनए जापानले सहयोग जुटायो। घाउमा मलम लगाउन सघाउ। चैते दशैं तथा नयाँ वर्षको अवसरमा टोकियोमा कार्यक्रम हुने। बागलुङको ऐतिहासिक महत्त्व झल्किने। जापानको फ्यामिली मार्टले कामदार बिना नै खरिद बिक्री गर्ने प्रविधि ल्यायो। क्यामेराले ग्राहकको अनुहार र वस्तुको पहिचान गर्ने। जापानमा 8 वर्षमा 60,000 नेपाली विद्यार्थी आइपुगे। विदेश लाने कामदार घटे, विद्यार्थी बढे। जापानका कन्भिनियन्स स्टोर 7-11 अब पुरानै समय तालिकामा फर्किँदै 7-11 पसल खुल्ला गर्ने। जापानमा विदेशीहरूका लागि मोबाइल लिन सस्तो र सहज व्यवस्था आउँदै झन्झटमा कमी। र नेपालको पारा तेक्वान्दोलाई जापानको मिकी सिटी महानगरपालिकाले सहयोग गर्ने। खेलाडीलाई विशेष प्रशिक्षणको व्यवस्था। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले। जापानमा नेपालीहरूको पहिलो रिसाइकल सप, नेप्लिज ग्लोबल रिसाइकल सप। बागलुङ जिल्लाको पहिचान बोकेको चैते दशैं तथा नयाँ वर्षको अवसरमा टोकियोमा एक कार्यक्रम हुने भएको छ। बागलुङ समाज जापानको अगुवाईमा विविध मनोरञ्जनात्मक कार्यक्रम तथा नेपाली नयाँ वर्ष 2076 को शुभकामना आदान प्रदान सहितको कार्यक्रमको तयारी थालिएको सचिव राजु केसीले जानकारी दिनुभएको छ। कार्यक्रम अप्रिल 13 तारिक दिनको 2 बजेबाट सिनोकोबु स्थित टोकियो रोदीघरमा हुने भएको छ। चैते दशैं पर्वले बागलुङ जिल्लाको ऐतिहासिक महत्त्वलाई बोकेकोले यो वर्षबाट प्रवासमा पनि चैते दशैं पर्वलाई मनाउन सुरुवाती गरिएको अध्यक्ष सिद्धार्थ श्रेष्ठले बताउनु भएको छ। जापानवासी नेपालीहरूलाई उपस्थितिको लागि संस्थाले अनुरोध गरेको छ। प्रविधिको माध्यमबाट एकपछि अर्को सुविधा दिँदै आएको जापानले फ्यामिली मार्टमा कामदार बिना नै खरिद बिक्री गर्न सकिने प्रविधिको सुरुवात गरेको छ। जापानको प्रमुख व्यापारिक स्टोर सञ्चालक फ्यामिली मार्टले यो सेवाको सुरुवात गरेको हो। गत हप्ता मङ्गलबार सेल्फ चेकआउटको सुरुवात गरेको छ। प्यानासोनिक कर्पोरेसनद्वारा विकसित नवीनतम अनुहारको पहिचान र छवि विश्लेषणको प्रविधिका साथ योकोहामामा खोलिएको एक नयाँ स्टोरमा ग्राहकले आफ्नो फोटो र क्रेडिट कार्डको जानकारी दिएर सामान खरिद गर्न सक्ने भएका छन्। यो प्रविधि मार्फत ग्राहकले आफूले खरिद गर्न चाहेको वस्तु राखेपछि क्यासियर काउन्टरमा राखिएको क्यामेराले ग्राहकको अनुहार तथा वस्तुको पहिचान गर्नेछ र नगदको भुक्तानी क्रेडिट कार्डमा भएको पासकोडबाट गर्दछ। यो प्रविधि क्रेडिट कार्डमा भएको पासकोडले गर्ने हुँदा सफल भएमा जापानको अन्य मार्टमा पनि उपलब्ध गराउने भएको छ। जापानमा विदेशीहरूले मोबाइल फोन र नम्बर लिन बेहोर्दै आएको झन्झट अब भने केही कम हुने देखिएको छ। जापानको आन्तरिक तथा सञ्चार मन्त्रालयले मोबाइल सेवा प्रदायकहरूलाई भेटेर विदेशीहरूका लागि मोबाइल सेवा लिन सहज व्यवस्था बनाउने भएको छ। जापानमा लामो समय रहने विद्यार्थी तथा कामदार, अन्य कामको सिलसिलामा रहने विदेशी सहित पर्यटकहरूले जापानमा रहँदा मोबाइल फोन तथा नम्बर लिन झन्झटिलो व्यवस्था रहेको गुनासो बढेको भन्दै मन्त्रालयले सेवा प्रदायकलाई आफ्नो सेवामा सुधार ल्याउन दबाब दिएको छ। डिजिटल पासपोर्ट प्रणालीका कारण उनीहरूसँग रहेको भिसा तथा पासपोर्टमा रहेको डिजिटल चिप्सलाई आधार बनाएर पनि मोबाइल सेवा उपलब्ध गराउन मन्त्रालयले अनुरोध गरेको छ। जापान सरकारले यसअघि जापानका मोबाइल फोन सेवा प्रदायक यिनै कम्पनीहरूले सेवाग्राहीलाई फोन नम्बरसहित मोबाइल समेत लिनै पर्ने तथा बाध्यात्मक अवस्थाको शर्तहरू राखेर बढी पैसा असुल्ने गरेको भन्दै शुल्क घटाउन निर्देशन दिइसकेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्यामा कमी आउँदा विदेश अध्ययन गर्न जाने नेपाली विद्यार्थीको सङ्ख्या बढ्दै गएको छ। सरकारको पछिल्लो 8 वर्षको तथ्याङ्क अनुसार हरेक वर्ष विदेश अध्ययन गर्न जाने नेपालीको सङ्ख्या बढ्दै गएको हो। विगत 8 वर्षमा अध्ययनका लागि सरकारसँग अनुमति लिएर 2,90,000 विद्यार्थी विभिन्न देशमा पुगेका छन्। 8 वर्षको बिचमा अध्ययन गर्न विदेश जाने विद्यार्थीको सङ्ख्या 5 गुणाले बढेको छ। नेपाली विद्यार्थीहरूको विदेश अध्ययनको लागि पहिलो रोजाइमा अस्ट्रेलिया परेको छ भने दोस्रोमा जापान परेको छ। यो अवधिमा करिब 77,000 विद्यार्थी अस्ट्रेलिया पुगेका छन् भने करिब 60,000 विद्यार्थी जापान आइपुगेका छन्।
अस्ट्रेलियापछि धेरै विद्यार्थीको रोजाइमा जापान पर्ने गरेको छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्रै अध्ययनका लागि 43,571 विद्यार्थीले विदेशमा अध्ययनको लागि जान शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर दिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक शिक्षा अनुमति शाखाले जानकारी दिएको छ। टोकियोमा दोस्रो मिस जापान नेपाल प्रतियोगिताको ग्रान्ड फिनाले सम्पन्न भएको छ। जापानमा रहेका नेपाली किशोरीहरूको बौद्धिकता क्षमता र सुन्दरता प्रस्फुटनको अवसर प्रदान गर्ने उद्देश्यले मिस जापान नेपालको आयोजना गरिएको आयोजक संस्थाका अध्यक्ष उत्तम श्रेष्ठले जानकारी दिनुभएको छ। प्रतियोगितामा सहभागीलाई तालिमसहित निर्णायकको भूमिकामा मिस नेपाल आयोजक संस्था हिडेन टेजरले सहयोग गरेको छ। ग्रान्ड फिनालेमा निर्णायकको रूपमा मिस नेपाल 2018 विजेता श्रृङ्खला खतिवडासहित दि हिडेन टेजरका गोपाल सुन्दरलाल कक्षपति र कोरियोग्राफरमा प्रिया रानी लामा रहेका छन्। मिस जापान नेपाल विजेता पेर्मिसा तामाङ र फर्स्ट रनर ऋतु गौतम भएका छन्। 3 शीर्ष टाइटल सहित यसपटक अन्य 15 विषयका प्रतिभालाई पुरस्कृत गरिएको कार्यक्रमका संयोजक निराजन गैरीले जानकारी दिनुभएको छ। जापानमा 7-11 स्टोरको 24 घन्टा खुल्ला रहने सेवा अब पुरानै अवस्थामा फर्किने भएको छ। बिहान 7 बजेदेखि राति 11 बजेसम्म अर्थात् 7-11 खुल्ला गर्ने भएको हो। कम्पनीले कामदार अभावको कारण देखाउँदै सेवा अवधि घटाउन परेको जानकारी दिएको छ। कामदार अभाव आपूर्तिमा समस्या देखिएको भन्दै पुरानै समय तालिकामा फर्कन लागेको बताइएको छ। कम्पनीका अनुसार पछिल्लो 40 वर्षको इतिहासमा अहिले सबैभन्दा कामदारको अभाव झेल्नु परेको बताइएको छ। जापान टुडेका अनुसार जापानभरि रहेका 20,707 स्टोरमध्ये 10 पसलमा मार्च महिनामा गरिएको परीक्षणपछि कम्पनीले आफ्नो समय तालिका छुट्याउने निर्णय गरेको छ। नेपाल फेस्टिभल फुकुओका भव्य रूपमा सम्पन्न भएको छ। नेपाली राजदूतावासको विशेष सहयोगमा एनआरएनए क्युसोको नेतृत्व फुकुओका नेपाल सोसाइटी तथा स्थानीय सामाजिक संस्थाहरूको आयोजनामा सम्पन्न भएको हो। नेपालको गौरव बोकेको महोत्सवमा नेपालीपन झल्काउने नेपाली खाना जात जातिहरूको कला संस्कृति भेगीय वेशभूषा तथा सांस्कृतिक कार्यक्रम गरिएको छ। राष्ट्रिय गौरवहरू गौतम बुद्ध सगरमाथा जस्ता देशका सम्पत्तिलाई सांस्कृतिक कार्यक्रमसँगै जापानिजहरूमा प्रस्तुत गरिएको छ। नेपाली कलाकारहरूसँगै नेपाल फेस्टिभल सम्पन्न भएको हो। नेपाल फेस्टिभलको सञ्चालक समितिमा यसपटक जापानिजहरूको पनि सहभागिता रहेकोले उपस्थिति र कार्यक्रम सफल भएको नेपाल फेस्टिभल फुकुओका 2019 संयोजक लक्ष्मण बानियाले जानकारी दिनुभएको छ। रोल्पा समाज जापानले नेपाली नयाँ वर्ष 2076 शुभकामना आदान प्रदान कार्यक्रम गर्ने भएको छ। कार्य समितिको निर्णय अनुसार जापानमा विभिन्न पेसा व्यवसाय र रोजगारीको क्रममा रहेका रोल्पाले सबैजनाले नयाँ वर्ष भव्यताका साथ मनाउन लागेको रोल्पा समाज जापानका अध्यक्ष प्रेम प्रसाद रोका मगरले जानकारी दिनुभएको छ। नेपालबाट आउनुभएकै चर्चित कलाकार ऋतु थापा मगरको उपस्थितिमा टोकियो रोदीघरमा दिउँसो 12 बजेदेखि 5 बजेसम्म शुभकामना आदान प्रदान तथा साङ्गीतिक कार्यक्रमको आयोजना गरिने जानकारी दिएको छ। सम्पूर्ण जापानवासी रोल्पाले तथा जापानमा क्रियाशील सङ्घ संस्थालाई पनि उपस्थितिको लागि रोल्पा समाज जापानले अनुरोध गरेको छ। जापानमा भएको कोपार पुमा टोरेरस कप फुटबलमा नेपाली टोली क्वार्टर फाइनलबाट बाहिरिँदै नेपाल फर्केको छ। नेपालको यु 12 टोलीले प्रतिस्पर्धा गरेको 9 खेलमा 4 बराबरी 3 जित र 2 हार बेहोर्दै क्वार्टर फाइनलबाट बाहिरिँदै नेपाली टोली नेपाल फर्केको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्यूज अपडेटका मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। 12 र पर्साका हावाहुरी पीडितलाई एनआरएनए जापानले सहयोग जुटायो। घाउमा मलम लगाउन सघाऊ। चैते दशैं तथा नयाँ वर्षको अवसरमा टोकियोमा कार्यक्रम हुने। बागलुङको ऐतिहासिक महत्त्व झल्किने। जापानको फ्यामिली मार्टले कामदार बिना नै खरिद बिक्री गर्ने प्रविधि ल्यायो। क्यामेराले ग्राहकको अनुहार र वस्तुको पहिचान गर्ने। जापानमा 8 वर्षमा 60,000 नेपाली विद्यार्थी आइपुगे। विदेश जाने कामदार घटे, विद्यार्थी बढे।
जापानका कन्भिनियन्स स्टोर 7-11 अब पुरानै समय तालिकामा फर्किँदै 7-11 पसल खुल्ला गर्ने, जापानमा विदेशीहरूका लागि मोबाइल लिन सस्तो र सहज व्यवस्था आउँदै झन्झटमा कमी, र नेपालको पारा तेक्वान्दोलाई जापानको मिकी सिटी महानगरपालिकाले सहयोग गर्ने, खेलाडीलाई विशेष प्रशिक्षणको व्यवस्था। जापानमा नेपालीहरूको पहिलो रिसाइकल सप, नेप्लिज ग्लोबल रिसाइकल सप। www.neplizglobal.com मा प्रत्यक्ष फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापानभित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार कक्षाका नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्कार।